नाग पत्नीहरूलाई हरण गरेर ल्याएर दासी बनायो। उग्रसेनको अथाह समृद्धिबाट सन्तुष्टि नभएर स्वर्गमा गएर देवताकी माता अदितिका कुण्डल लुटेर ल्यायो, इन्द्रको छाता भाँचेर ल्यायो। यस्तो प्रकारको अत्याचारलाई देखेर धरती अतालिन्, अलिअलि गर्दै धरती दबिन लागिन्। अब यहाँ अनर्थ हुने भयो भन्ने सम्झेर धरतीले तत्काल गाईको रूप धारण गरेर ऋषिहरूको पासमा आइन्। ऋषिहरू भन्दछन्, कंसको नाम सुनेर त हामी मेरु पर्वतका गुफामा गएर लुक्छन्, हामी तिमीलाई के गर्न सक्छौँ, तिम्रो सहारा गर्न सक्दैनौँ, अगाडि जाऊ। देवताहरूका पासमा गइन्। देवताहरू भन्छन्, हाम्री आमाका कुण्डल लुट्दा त हामीले रोक्न सकेनौँ, कंसलाई हामी के गर्न सक्छौँ। ब्रह्मलोकमा गइन्। ब्रह्माजीले भन्नुभयो, हे देवी, अहिलेसम्म धरतीमा भएका सम्पूर्ण अवतारहरू जति पनि राक्षस भए, उद्दण्डीहरू भए, ती सबैलाई भगवानले नै दण्ड दिएर बार बार अवतार धारण गरेर तिनीहरूको उद्धार गर्नुभएको छ। जो वैकुण्ठ भनी गौरव धारण गरेकी पृथ्वीलाई लिएर ब्रह्माजी वैकुण्ठ जानुभयो। भगवानसँग विनती गरियो। भगवान विष्णुले भन्नुभयो, सबै राक्षसहरू संहारमा मैले बार बार अवतार धारण गरेँ, तर यसपल्ट कंसलाई म मार्न सक्दिनँ, उसको उद्धार गर्न सक्दिनँ, उसलाई वध गर्न सक्दिनँ। ब्रह्माजी पनि दुखी हुनुभयो, गौरव धारण गरी पृथ्वी पनि दुखी हुनुभयो। भगवान भन्नुहुन्छ, दुखी हुने आवश्यकता छैन, म मात्रै होइन शक्तिशाली, मदेखि माथि एउटा अलौकिक शक्ति छ, जस शक्तिका आधारमा नै हामी शक्तिशाली भएका छौँ। उहाँले नै यस कंसको उद्धार गरिदिनुहुनेछ। लु जाउँ हामी भनी वैकुण्ठबाट माथि अष्टावर्ण, अष्टावरणदेखि माथि ज्योतिस्वरूप, ज्योतिस्वरूपदेखि माथि गायत्री, गायत्रीदेखि माथि मोहतत्व, मोहतत्वदेखि माथि निरञ्जन निराकार, निरञ्जन निराकारदेखि माथि नारायण, नारायणदेखि माथि महाशून्य, महाशून्यदेखि माथि महामाया प्रकृति, महामाया प्रकृतिदेखि माथि काल पुरुष। यो काल ब्रह्माण्डलाई परित्याग गरेर, यो ब्रह्माण्डलाई छोडेर बेहदमा प्रवेश गरेर, बेहदमा प्रणव, प्रणवदेखि माथि अव्याकृत, अनि अव्याकृतदेखि अगाडि गएर अव्याकृतकै अन्तस्करणभित्र कारण अवस्थामा प्रतिबिम्बित नित्य गोलोकको जुन लीला भइरहेको थियो, त्यहाँ भएका राधा र कृष्णचन्द्रको दर्शन गर्न पुगे। आज समाजमा, संसारमा विद्वानहरू पनि कृष्णका त्रिधा लीलाको भेदलाई नसम्झेर अलमल्लिरहेका छन्। भगवान विष्णुको अवतार कृष्ण हो भनेर अनि विष्णु जन्मिएका बेला कृष्णको प्राकट्य भयो भने उत्सव मनाइरहेका छन्। तर भागवतले र अन्य पुराणहरूले स्पष्ट व्याख्या गरेको छ, कृष्ण लीला त्रिधा प्रोक्ता तत्तत् भेदैरनेकधा। कृष्णजीका 3 प्रकारका लीला छन्, त्यसका अलग अलग भेद छन्। त्यसलाई केही अंश म यहाँ प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। भगवान विष्णुका अवतार यदि कृष्ण थिए भने विष्णु यतिका लोकहरूलाई पार गर्दै गर्दै कृष्णका लोकमा पुगे। त्यसकारणले विष्णु अलग हुन्, कृष्ण अलग हुन्। जन्म कृष्ण विष्णुको हुन्छ अनि प्रगट कृष्ण हुन्छन्। अगाडि हामी सुन्छौँ। राधा र कृष्णचन्द्र रङ्गमहलमा, जसका 8वटा द्वार छन्, त्यो 8वटा द्वारका सामनेमा 8वटा महल छन्। यस्तो दिव्य धाममा पुगेर भगवान राधा कृष्णको दर्शन गरे। राधा कृष्णले भन्नुभयो, तिमीहरू आएको अभिप्राय मैले बुझिसकेको छु, त्यसकारणले जाओ, देवता जति सम्पूर्ण यदुवंशी हुनु, वसुदेवसँग देवकीको विवाह गरिदिनु, देवकीको 8वां गर्भमा विष्णु तिमीले गर्भ धारण गरेर त्यहाँबाट जन्म लिनु, त्यही म प्रगट भएर 12 वर्षपछि अनि कंसको उद्धार गरिदिन्छु भन्ने वचन दिनुभयो। सबै फर्केर आए अनि भगवानले भने अनुरूप योजना मिलाउन लागे, सबै प्रतीक्षा गर्न लागे, भगवानलाई पुकार गर्न लागे। तेरी शरण प्रभु तेरी शरण, तेरी शरण प्रभु तेरी शरण, तेरी शरण में आया हूँ, तेरी शरण में आया
प्रार्थना गर। आज संपूर्ण देवता यदवंशी भएर प्रभुको प्रार्थना अनि प्रतीक्षा गर्न लागे। वसुदेवको देवकीसँग विवाह गरियो। कंसले देवकीलाई अति माया गर्दथ्यो। देवकी रुन लागिन्, दाजु दाजु भनेर आफ्नो छातीमा देवकीलाई लगाएर भन्दछ, तिमी मेरो प्राणभन्दा पनि प्यारी हौ। यदि कसैले तिमीलाई आँखा उठाएर मात्र हेऱ्यो भने त्यसका आँखै निकालिदिन्छु, नरोइकन जाऊ ज्वाइँका घर भनी बिदाई दियो। देवकी अझै रुन लाग्दा आफ्नो बहिनीलाई म आफै पुर्याउन जानु पर्यो भनी रथ हाँकेर जाँदै गर्दा बाटामा आकाशवाणी भयो, अरे मूर्ख, जसलाई आफ्नो बहिनी सम्झेर त पुर्याउन गइरहेका छस्, त्यसै देवकीका 8औं गर्भले तेरो मृत्यु हुनेछ भन्ने आकाशवाणी सुन्दा अघि बहिनीलाई दिएको वचन बिर्सियो। तिमी प्राणभन्दा पनि प्यारी भन्दथ्यो। यो झुठो बकवास गरिरहेको हुन्छ मान्छेले। आफ्नो प्राणभन्दा प्यारो कोही पनि हुँदैन। हामी पनि यस्ता झुठा अफवाह फैलाइराखेका हुन्छौँ। मेरो प्राणभन्दा प्यारो छोरो, मेरो प्राणभन्दा प्यारी पत्नी, मेरो प्राणभन्दा प्यारो पति, मेरो प्राणभन्दा प्यारो मित्र। तर प्राणभन्दा प्यारो अरू कोही पनि हुँदैन, आफू मात्रै हुन्छ। यदि प्राणभन्दा प्यारो अरू हुन्थ्यो भने आफ्नो प्राण मेटेर भए पनि उसको सह्यार गर्नुपर्ने। तर सङ्कट परेका घडीमा अर्कालाई वास्तै नगरिकन आफू बाँच्ने मात्रै प्रयास गर्छ। आज कंसले पनि त्यही सम्झियो, अहो जसलाई मैले दुध पिलाएँ त्यही नाग भएर मलाई डस्न तयारी भएकी रहेछ, यसलाई नै खत्तम गरिदिनु पर्यो। नरहेगी बाँस न बजेगी बन्सी, बाँसको झाङै उजाडिदियो भने बन्सी कहाँबाट बजाउने। बरु देवकीलाई नै समाप्त गरिदिनु पर्यो भने रथबाट चुल्ठामा समाई भुइँमा पछारेर तरवारले प्रहार गर्नार्थ वासुदेवले हात जोडेर बिन्ती गर्दै भन्नुभयो, वीर पुरुष मृत्युदेखि कहिले पनि डराउँदैन। तिमी त वीर हो, मृत्युको सामना गर्छ वीरले। आकाशवाणीले भन्यो भन्दैमा तिमी आत्तिएर आफ्नै बहिनीलाई हत्या गर्छौ। मानेन कंसले, यो मेरो काल हो। वसुदेवजीले भन्नुभयो, यदि काल हो भने मानिसको जन्म जतिखेर हुन्छ नि त्यतिखेर मृत्यु पनि साथसाथमै जन्मिएको हुन्छ। अनि छिन छिन पल पल मनुष्य मरिरहेको हुन्छ। तर त्यो मृत्युलाई कसले सम्झिन्छ? मानिस कतिपल्ट मर्छ आफ्नो जीवनमा, त्यसको टुङ्गै हुँदैन। बाटामा हिँड्दा हिँड्दा ढुङ्गामा ठ्यास ठेस लाग्यो भने मान्छे कतिपल्ट मर्छ? मान्छे एकपल्ट ढुङ्गामा ठेस लाग्दा त 10 पल्ट मर्दो रहेछ भने जीवनमा कति ठोक्कर खायौँ र हामी कतिपल्ट मरिसक्यौँ होला। त्यति मरणको हामीले याद गरेको छ कहिले? जुन दिन प्राण पखेरु सास निक्लेर जान्छ त्यतिखेर मात्रै मर्यो भन्छौँ हामी। त्यो त मरेको होइन, गएको। मर्न त दिन दिन छिन छिन मरिरहेको हुन्छ शरीर। आज चाहिँ मरेको होइन, गएको हो। कहाँबाट आएको त्यो कर्म अनुसार उसले कहाँ जानुपर्ने छ, अब त्यतातिरको यात्रा गर्छ। राम्रा कर्म गरेको छ भने ऊर्ध्व गतितिर जान्छ, नराम्रा कर्म गरेको छ भने अधोगतितिर जान्छ। ऊ गयो। त्यसकारणले वीर यो 5 तत्त्वको शरीर हो, यसमा मृत्यु जोडिएको हुन्छ। त्यसकारणले छिन छिन मरिरहन्छ। मर्नै पर्छ भने यो संसारमा जन्मेपछि मर्नुपर्छ। तर मानेन। विपत्ति परेका घडीमा बलले भन्दा बुद्धिले काम लिनु भन्ने नीतिको भनाइअनुसार वसुदेवजीले भन्नुभयो, कंस ठिक छ, देवकीबाट तिमीलाई कुनै खतरा छैनन्। खतरा छन् भने देवकीका गर्भबाट छन्। त्यसकारणले जाऊ, म वचन दिन्छु, देवकीका जति पनि सन्तान होला तिमीलाई सुम्पिदिउँला, बाँकी तिमी जान, तिम्रो काम जान। कंसलाई यो कुरो विश्वास आयो, किनभने वसुदेवले जे बोल्दथे त्यो कहिले पनि मिथ्या हुँदैन थियो। फर्काएर ल्याएर कारागारमा बन्द गर्यो। उग्रसेनले बहिनी ज्वाइँलाई के गरेकै दुष्ट भने छोरालाई गाली गर्दा, ए बुढा, अब तेरो पालो सक्यो, मेरो पालो आयो।
खुसीले मुकुट उतारेर मलाई लगाइदिन्छस् भने लगाइदियो, होइन भने आफै उतार्छु भन्न लागेछ। उग्रसेनले ए सेना हो पक्र यसलाई भनेर आदेश दिँदा त सम्पूर्ण सेना उसकै दानवीय सेनाका कब्जामा भइसकेका थिए। दानवीय सेना अगाडि आएर ती दानवहरूले नै उग्रसेनको शिरको मुकुट उतारी कंसका शिरमा लगाइदिए, राजा बनाएर राखे। हिजो राजा थिएन र अत्याचार बढेको थियो भने अब राजा भएपछि कति अत्याचार बढायो होला। सारा धरती काँप्न लागे, तर पनि प्रतीक्षा गर्न लागे भगवानका आगमनको। कारागारभित्र उग्रसेनलाई पनि बन्द गरियो। वसुदेव र देवकीका प्रथम पुत्र कीर्तिमान नाम गरेको भयो। देवकी काखमा राखी राखी रुन लागिन्, तर देवकीलाई सम्झाउँदै भन्नुभयो वीर पुरुषको प्राण प्यारो हुँदैन, वचन प्यारो हुन्छ। म मेरो वचन पुरा गर्न जाँदछु। अनि पत्नीलाई पतिको धर्म पुरा गर्ने अधिकार हुन्छ, त्यसकारण मेरो धर्म पुरा गर्न देऊ। वितकमा पनि हामी सुन्छौँ नि, बिहारीजीले मेहराज ठाकुरलाई अप्ठ्यारोमा पार्नुभयो, तिमी पत्नी त्याग्छौ धर्मपत्नी कि धर्म त्याग्छौ भन्दा धर्मपत्नी त संसारको नाता हो, धर्म आत्माको नाता, यो अविच्छिन्न नाता हो। म धर्म त्याग्न सक्दिनँ, धर्मपत्नीले त्याग दिन्छु। हिजोआजका जस्ता धर्मपत्नी भए त तँलाई कोर्टमा गएर नालिस नदी छोड्छु र भन्थे होला। तर त्यतिखेर फुलबाईले प्रशंसा गर्दै भन्नुभयो म आज गर्व गर्दछु, हजुरले धर्मका लागि धर्मपत्नी त्याग्नुभयो, मलाई दुःख छैन। हजुरले गर्नुभएको जुन त्याग हो त्यसको म सराहना गर्दछु। मानिसले धर्मलाई कहिल्यै पनि त्याग्नु हुँदैन। संसारका कस्तै परिस्थिति आए तापनि धर्मलाई नै अगाल्नु पर्दछ। हजुरले आफ्नो धर्म पुरा गर्नुभयो, यो नै मेरो जीवनको उपलब्धि हो भने फुलबाई माताले पनि गर्व गर्नुभएको छ। आज यहाँ वसुदेवले देवकीलाई सम्झाउँदै कंसका पासमा त्यो बालकलाई लिएर गए। कंसले हेरे बडा सुन्दर मासुम बालक। अनि आकाशवाणीको याद गरेछ, 8वां गर्भले तेरो मृत्यु हुनेछ, यो त पहिलो हो, यसले के गर्ला भने फर्काइदियो। देवताहरूमा कोलाहल मचिएछ हो। कंसले दया गर्न थाल्यो भने उसको पापको घडा छिटै भरिँदैन, घडा नभरिकन फुट्दैन। यिनीहरूको त उद्धार नै हुनुहुन्छ। अगाडि खटगर्भ नाम गरेको शतयुगको एउटा बालक आफ्नै पिताले श्राप दिएर 6 पल्टसम्म तेरो मृत्यु होस् भन्ने श्राप दिएको थियो। त्यही खटगर्भ नै आज देवकीका गर्भबाट खुरुखुरु जन्म लिइरहेको छ। उद्धार त्यसको हुन नै छ भने कंसलाई गएर सूचना दिनुहोस् भने देवर्षि नारदलाई पठाउँदा देवर्षि नारदले भन्नुभयो देवताहरूको बाणीमा भरोसा नगर, यिनीहरू त के भन्छन् के गर्छन्। हुनसक्छ पहिलो 8औं होला, 8औं पहिलो होला, के गरौँ त म मारिदिउँ? नारायण नारायण, म मार भन्न पनि आएको होइन, म त तिमीलाई सङ्केत गर्न आएको हुँ। अब तिमी जान, तिम्रो काम जान। कंसले विचार गर्यो जति हुन्छ सबैलाई मारिदिनुपर्छ। कारागारभित्र गएर देवकीका काखमा भएको त्यो मासुम बच्चालाई हातले खोजे भित्तामा पछाडेर समाप्त गरिदियो। 6वटा सन्तानको यस्तै हालत भयो। 7मा देवकीले गर्भधारण गरिसकेपछि भगवानले योगमायालाई बोलाएर भन्नुभयो योगमाया जाओ यो रोहिणीको गर्भमा सारिदेऊ। रोहिणी वसुदेवकी पूर्व पत्नी। कंसले कारागारमा देवकी र वसुदेवलाई बन्द गर्दा भागेर नन्द बाबाका शरणमा थिए। योगमायाले भन्नुभयो अहो भोलि पर्सि पृथ्वीमा त गएर भ्रूण हत्या गर्दछन्, गर्भभित्रको बालकलाई डाक्टरलाई पैसा खुवाई हत्या गर्छन्, त्यतिखेर डाक्टरले फिस पाउँछन्। मैले त एउटा गर्भलाई झिकेर सुरक्षित अर्काका गर्भमा सार्नु छ भने त्यसको चाहिँ फिस के पाउँछु भनिन्छ। त्यसको पनि फिस त चाहियो नि त, मलाई बक्सिस चाहियो। भगवानले भन्नुभयो त्यसका लागि व्यवस्था मैले गरेको छु, जाऊ। पछि गएर तिमी शाकम्भरी, कुमुदा, वैष्णवी, विन्ध्यवासिनी देवीका नामले प्रसिद्धि पाउली। जल्पा अजपा थुप्रै आज संसारमा यस्ता देवीहरू कति प्रकट भए। अनि लोक कल्याण गरौली
तिमी विन्ध्यावासिनी भएर बसेका बेलामा ब्रह्म आत्मा आएर तिम्रो पक्षस्थलमा नृत्य गर्लान्, त्यतिखेर तिम्रो उद्धार होला भन्दाखेरि त प्रसन्न भइसन हो। ब्रह्म आत्माहरूको स्पष्ट मलाई हुन्छ भने त म अवश्य जान्छु भनी उनी योगमायाले आएर 7मा गर्भलाई थपक्क सुरक्षित झेकी रोहिणीका गर्भमा सारिदिन् अनि 8मा गर्भ धारण भयो। ब्रह्माजीले थाहा पाउनुभयो, सम्पूर्ण देवतालाई लिएर आएर गर्भ स्तुति गर्न लाग्नुभयो। सत्यव्रतं सत्य परम त्रिसत्यं सत्यस्य योनिं नीतिं च सत्ये सत्य सत्यमृत सत्य नेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्न। हे सत्यात्मक परम सत्य प्रभु, हजुरको नेत्र पनि सत्य, हजुरलाई हजुरका सम्पूर्ण पदार्थ अंग इन्द्रिय सत्य र हजुरलाई प्राप्त गर्ने साधना पनि सत्य। सत्यद्वारा नै हजुरलाई प्राप्त गर्न सकिन्छ, अन्यथा प्राप्त गर्न सकिँदैन। हे सत्यात्मक प्रभु, हामी हजुरका शरणमा छौँ। अब छिट्टै नै अवतार धारण गरेर हाम्रो उद्धार गर्नुहोस्, पृथ्वीको उद्धार गर्नुहोस्। शूर समूह विनती करी पहुँचे अपने अपने ठाम, जगन निवास प्रभु प्रगटे सकल लोक विश्राम। कृष्ण कन्हैया लाल की। मैले जबसम्म उठ्नुहोस् नभनुन्जेलसम्म हजुरहरू कोही पनि उठ्नु हुने छैन। झाँकी तयारी गरेको मैले थाहा पाएको छु। जबसम्म म झाँकीलाई बोलाउँदिनँ तबसम्म झाँकी ल्याउनु हुने छैन। र यहाँ अर्को एउटा कार्यक्रम पनि छ, एकैछिनमा त्यो कार्यक्रम पनि आउनेछ, एउटा लोकार्पण गर्ने कार्यक्रम। त्यस कारणले हामी थोरै सङ्ख्यामा भए तापनि सभ्यतापूर्ण हामी कार्यक्रमलाई सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ। यस्ता प्रकारले देवताहरूले सम्पूर्ण विन्ती गरेर आफ्ना आफ्ना लोकमा प्रस्थान गरिसकेपछि राधा व कृष्णचन्द्रको आदेशानुसार वैकुण्ठाधिपति भगवान विष्णुले देवकीका गर्भमा प्रवेश गरेर देवकीको गर्भलाई शोभायमान गराउनु भयो। समय बित्दै गयो। भदौको महिना, कृष्ण पक्षको अष्टमी तिथि, रात्रिको अन्धकारको साम्राज्य। एउटाले दिनको मध्य 12 बजे जन्म लियो जसलाई राम भनिन्छ, एउटाले रातको मध्य 12 बजे जन्म लियो जसलाई कृष्ण भनिन्छ। दिनको मध्य 12 बजे जन्म लिनेले मर्यादा लिएर आयो अनि रातको मध्य 12 बजे जन्म लिनेले लीला। तर जसले दिनको मध्य 12 बजे जन्म लियो एकदम सूर्यका उज्यालामा दशरथ राजाका राजभवनमा राजप्रसादमा त्यहाँ दुलही जस्तो गरेर अयोध्यालाई सजाएको छ, त्यस्ता रामले जीवनभरि रुनु पर्यो। उनका जीवनमा हाँसो कहिल्यै पनि आएन। तर अन्धकारका साम्राज्यमा कंसका कारागारभित्र जन्म लिएका कृष्णले जीवनमा एक दिन पनि रुनु परेन। उनको जीवन सदैव हाँसेर बितिरह्यो। यो जीवन चक्र कस्तो छ, कतिखेर कहाँ के परिवर्तन हुन्छ कसैले बुझ्न सक्दैन। एउटाले दिनको मध्य 12 बजे जन्म लियो, उसले प्रमाण दियो म सूर्य वंशको हुँ, त्यसकाले सूर्यका पालामा आएँ भनेर। एउटाले रातको मध्य 12 बजे जन्म लियो, म चन्द्र वंशको हुँ, म चन्द्रका पालामा आएँ भनेर दुईटैले आफ्ना प्रमाण दिए। मध्यरातको 12 बजे ज्योतिषीहरूले घोडा चक्कर हेर्दा रोहिणी नक्षत्र आएछ अनि त्यही रोहिणी नक्षत्रको तेस्रो पाउ पारेर देवकीका गर्भबाट वैकुण्ठाधिपति भगवान विष्णुले जन्म लिनुभयो। बोलो कृष्ण कन्हैया लाल की जय, भक्तवत्सल भगवान की जय। त्यसैलाई नि कृष्णको जन्म भयो, कृष्णको जन्म भयो भनेर भन्दछन्। अब सुन्नुहोस्, ज्योतिषी जान्नेले जानेको हुन्छ। रोहिणी नक्षत्रमा ओ बा बी बु 4 अक्षर पर्छन्। यहाँ क आउँदैन, कहाँबाट कृष्णको जन्म भयो? यहाँ त रोहिणी नक्षत्रको तेस्रो पाउ पारेर राधा व कृष्णचन्द्रले भने अनुसार वैकुण्ठका भगवान विष्णुले देवकीको गर्भमा प्रवेश भए अनि देवकीको गर्भबाट जन्म लिएको हो। यी विष्णुका रूप हुन्, कृष्ण आएकै छैन। तिमीले देवकीका गर्भबाट जन्म लिनु, म प्रकट भएर
दर्शन दिनेछु भन्ने राधा कृष्णको आदेश अनुसार यहाँ दुवैजनाले स्तुति गरे। कसले? वसुदेवले पनि देवकीले पनि। दर्शयति त्रय भनेर उपनिषदमा लेखेको छ, तीनजनाले दर्शन गरे अरे। यहाँ त वसुदेव र देवकी मात्रै थिए, तेस्रो को त्यो दर्शन गर्ने भन्दा भगवान विष्णु। भगवान विष्णुले मैले तिमीहरूलाई 3 जन्मसम्म दर्शन दिउँला भनेको थियो, यो तेस्रो जन्म मेरो, मलाई पुत्र रूपमा स्वीकार गर। लीला स्पष्ट म गर्नेवाला छैन। इत्युक्ता इति देवेश तेजकूट समस्थित कोटीश्वर्य प्रभापूर्ण प्रकाशो कर्मज्वल। म लीला गर्नेवाला छैन। लीला गर्नका लागि एउटा सुन्दर पुरुष यहाँ प्रकट हुनेछ, त्यसलाई गोकुल पुर्याइदिनु। यति भनी मात्रै सकेको थियो, कंसका कारागारभित्र एउटा प्रकाशको डल्लो प्रवेश गर्यो। कस्तो छ? कोटी सूर्य प्रभापूर्ण 1 करोड सूर्यले गुन्थुनिएर डल्लो परेको हो कि भने जस्तो त्यस्तो प्रकाशको डल्लो अगाडि आएर गएर देवकीले यस्तो स्पर्श मात्रै गरेको थियो, त्यो ब्लास्ट भयो, फुट्यो। फुटिसकेपछि त्यहाँबाट एउटा सुन्दर बालक प्रकट भए। कृष्ण कन्हैया लाल की। कस्ता बालक छन् ती प्रकट भएका भन्दा द्विभुजं मुरलीहस्तं रत्नभूषण भूषितं, 2 हात भएका, रत्न आभूषणले सुसज्जित भएका, हातमा मुरली लिएका यस्ता बालक प्रकट भए भन्दछ। हातमा मुरली लिएर कुनै बालकको जन्म हुँदैन। त्यसै कारणले कृष्णको जन्म भएको होइन, कृष्ण प्रकट भएका हुन्। कृष्ण प्रकट भएका, त्यस कारणले प्राकट्य महोत्सव मनाइन्छ, कृष्णको जन्म उत्सव भन्दा पनि। वसुदेव र देवकीले दुईटैले देखे भगवान विष्णुले आफूले भन्नुपर्ने इतिहासको कुरो, पूर्व जन्ममा आफूले दर्शन दिएको कुरो, यस बालकलाई गोकुलमा पुर्याउने कुरो, यी सम्पूर्ण बताइसकेर सब के हकीकत आफ्नो वृत्तान्त सबै सुनाइसकेपछि अनि भगवान विष्णु वैकुण्ठ फर्केर जानुभयो। अब यस बालकलाई, यो बालक नित्य गोलोक धामबाट आएको राधा वर कृष्ण चन्द्रको, यही राधा वर कृष्ण चन्द्रको स्वरूपलाई आफ्ना शिरमा बोकेर वसुदेव गृह साक्षात् भगवान पुरुष पर जनेशते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिय। यस्ता प्रकारले वसुदेवका गृह भनेको कारागारमा साक्षात् प्रकृतिदेखि परको पुरुष प्रतिबिम्बित नित्य गोलोक धामबाट राधा व कृष्ण चन्द्रको यहाँ दर्शन भयो। वसुदेवजीले यस स्वरूपलाई आफ्ना शिरमा उठाउनु भयो। शिरमा उठाउने बित्तिकै उहाँका बन्धन सम्पूर्ण खुलेर गए। ब्रह्मलाई जसले शिरमा उठाउँछ त्यो बन्धन मुक्त हुन्छ, अनि मायालाई जसले शिरमा उठाउँछ त्यो बन्धनमा पर्छ। यस्ता प्रकारले वसुदेवजी त्यस बालकलाई लिएर अब आदेश अनुसार गोकुलतिर प्रस्थान गर्न लाग्नुभयो। वसुदेव गोकुल ले चले, ताए न कहियो अवतार, ये तो नहीं इन इंद्र का अखंड लीला है पार। पर को अखंड लीला करने वाला स्वरूप, यस स्वरूपलाई बोकेर वसुदेवजी गोकुलतिर जान लाग्नुभयो। जमुना नदी बढेर आइन्। यसरी जमुना नदी बढेर आउँदा जमुना नदी प्रभुका चरण स्पर्श गर्न चाहन्छन्। नित्य गोलोक धाममा बिर्जा भएर बग्ने सनै सनै आगच्छतु, बिस्तारै बिस्तारै आउने। यस्ता प्रकारले बग्दै बग्दै बढ्दै बढ्दै अगाडि आइन्। भगवानले थाहा पाउनुभयो वसुदेवजी आत्तिनु भयो भनेर, अनि वसुदेवको हताशलाई शान्त गर्नका लागि आफ्ना चरण तल झारेर अनि चरणले स्पर्श गरी जमुनाजीको जललाई घटाइदिनु भयो। अनि वसुदेवजी बिस्तारै बिस्तारै नन्द बाबाका घरमा पुग्नुभयो। नन्द बाबाका घरमा पुगेर जब नन्द बाबाका घरमा पुग्नुभयो, जमुना नदी तरेर पारी जानुभएको थियो। त्यतिखेर नै मूल सुरत अक्षर की जेह जिन चाया तेको प्रेम स्नेह, सो सुरत धनिकोले आवेश नन्द घर क्यों प्रवेश। महामती प्राणजीले तारतम बाणीमा भन्नुभएको छ। आज वसुदेवजीले जुन बालकलाई बोकेर आउँदै हुनुहुन्छ, त्यो बालक कलेवर नित्य गोलोक धामको, त्यसमा आत्मा अक्षरको छ। जमुना नदी तरेर पारी गएपछि
देदीप्यमान दिव्य परमधामबाट संसारमा आएका ती ब्रह्मात्मा गोपीहरूलाई संसारको खेल देखाउनका लागि ज्योतिका रूपमा आवेश आएर त्यसै बालकभित्र प्रवेश गर्दछ। कतिजनाले कंसका कारागारभित्रै राज्यको आवेश आयो भनेर पनि वर्णन गर्नुभएको छ। तर कारागारभित्रै राज्यको आवेश आयो भन्ने हो भने शास्त्र असिद्ध हुन्छ। शास्त्रमा लेखिएको छ वृन्दावनम परित्यज्य पादम एकम न गच्छति। श्रीकृष्णको परम तत्व त्यो वृन्दावनलाई छोडेर एक पाइलो पनि पर गएको छैन। त्यसै कारणले यहाँ जमुना नदी तरेर वृन्दावन प्रवेश गरेपछि मात्रै राज्य महाराजको आवेश आएर त्यहाँ प्रवेश भएको छ। यस्ता प्रकारले भगवानको आगमन भयो। त्यसै कारण महामती प्राणनाथजी भन्नुहुन्छ अक्षरको आत्मा र नित्य गोलोकधामको कलेवर यी दुईटा स्वरूपले स्वसुरत धनीकोले आवेश त्यो अक्षर ब्रह्मको जुन सुरता हो त्यही सुरताले नै धनीको आवेशलाई जमुना नदी तरेपछि लिएर अनि नन्दका घरमा प्रवेश गर्यो। सारा ब्रजवासीहरू प्रसन्न भए। नन्द बाबाका घरमा एउटी बालिका थिइन् सुन्दर। ती बालिकालाई वसुदेवजीले लिएर मथुरातिर जानुभयो। नन्द बाबा र यशोदाले बिहान उज्यालो भएर हेर्दा एउटा सुन्दर बालक। अब अलिकति बुझ्ने कुरो बुझौँ, त्यसपछि हामी उमङ्गतिर प्रस्थान गर्नेछौँ। नन्द बाबाका घरमा सन्तान थिएनन्, सबै दुखी थिए। आज नन्द बाबाका घरमा सन्तान आएको कुरो कसैलाई थाहा भएन। योग मायाले योग निद्रामा सबैलाई निधाइदिएको छ। कंसका कारागारमा वैकुण्ठाधिपति भगवान विष्णुले जन्म लिनुभयो अनि कृष्णको दिव्य स्वरूप आएर त्यहाँ प्रकट भयो। वसुदेवजीले त्यही स्वरूपलाई बोकेर लिएर आउनुभयो। त्यसकारणले वैकुण्ठबाट आएको भगवान कृष्ण, नित्य गोलोकधामबाट आएको राधा कृष्ण अनि जमुना तरेर आवेशका रूपमा आएको श्रीकृष्ण। यस्ता प्रकारले श्रीकृष्ण, राधा कृष्ण अनि भगवान कृष्णका रूपमा एउटा स्वरूप तयारी भएर नन्द बाबाका घरमा पूर्ण रूपले प्रवेश भएको छ। कृष्ण कन्हैया लाल की जय, बाल कृष्ण लाल की जय। सबैले जय जयकार गरे। नन्द बाबाका घरमा सुनन्दा बहिनी हुनुहुन्थ्यो। बिहानै उठेर यसो भाउजूका काखमा हेरेको त छम छम गरेर पाउ नचाउँदै गरेकी। एउटा सुन्दर बालकलाई देखेर दाजुलाई बधाई दियो भने केही न केही बक्सिस पाउँछु भन्ने सोची गोठमा गएर बधाई हो भन्नुभएछ। नन्द बाबाले विचार गर्नुभयो यत्रो ठुलो गाउँ कोही न कोही जन्म भयो होला नि बधाई दिन बहिनी आई। फेरि पनि भन्नुभएछ बधाई हो। दुईपल्टसम्म बधाईको कुनै रियाक्सन नलिँदाखेरि निद्रैमा हुनुहुन्छ दाजु भने हातमा समाएर झकझक्याउँदै भन्नुभएछ भैया बधाई हो। अनि मात्रै भन्नुभएछ के को बार बार बधाई बधाई, मेरै घरमा छोरो भयो जस्तो गरेर कराउँछस् त भन्दा तिम्रै घरमा भएको र त कराइरहेको छु त बधाई हो भन्दा नन्द बाबा बल्ल झसङ्ग हुनुभएछ। 88 वर्षका उमेरमा आज मेरो घरमा छोरो भयो भने बहुत खुसियालीको कुरो हो भने जमुनाजीमा गएर स्नान गर्नुभयो। स्नान गरेर सेतो धोती लाउनुभयो, रातो कुर्ता लाउनुभयो, रातै पगडी बान्नुभयो अनि रातो चन्दन पनि लाउनु भएछ। गाजलका डिब्बामा हात बुढीमा चोबेर आँखामा गाजल पनि लगाउनु भयो। डन्डा टेकेर पटुका बाँधेर अनि भन्नुभएछ ए गो हेर हेर म कस्तो देखिएँ। 88 वर्षको उमेर थियो तर सम्पूर्ण गोपरले भने अहिले त हजुर 25 वर्षको जस्तो ठिटो देखिनु भयो भनेको हो। त्यही 25 वर्षको ठिटो भएको कारणले गर्दा त मेरो घरमा सन्तान भएको छ। आओ आज म सब कुछ लुटाइदिन्छु। मैले आज जीवनको सबभन्दा ठुलो खुसियाली प्राप्त गरेँ भने नन्द बाबा आफ्ना घरतिर जानुभयो। सारा ब्रजमण्डलमा हल्ला भयो। सारे ब्रज में ये हल्ला हो गया, नंद यशोदा को लल्ला हो गया। सारे ब्रज में ये हल्ला हो गया, नंद यशोदा को लल्ला हो गया। हल्ला फैलियो अनि त्यो हल्ला फैलिसकेपछि नन्द बाबाको घरमा लाला भएछ भने यहाँ 3वटा गाउँ थियो, एउटा नन्द गाउँ, एउटा गोकुल अनि बरसाना। अब क्रमशः बेलुन लगाए, घरका चौकाहरू विभिन्न प्रकारले दुध लिएर दैले बेच्न लागे। यस्ता प्रकारले
सजनी आज भाई गजल सजनी आज आवाज गोकुल अब गोकुल का गोकुल बताएगा